गरेर स्थानीय सरकारले प्रत्येक वर्ष चाहिँ नीति तथा कार्यक्रममा यो कुराहरू दिएको हुन्छ। त्यसमा चाहिँ जस्तै कार्यक्रम र नीति मात्रै भएर भएन, त्यसलाई बजेट र कार्यान्वयनको पाटोलाई पनि कसरी लैजान सकिन्छ भन्ने कुराहरूमा चाहिँ जोड दिन चाहिँ जरुरी छ भन्ने लाग्छ। जस्तै सानै स्कुल पढ्न देऊ बालदिवा होइन, सानै स्कुल पढ्न देऊ बालदिवा होइन पढ्न देऊ भन्ने कस्तो सुन्दर नारा थियो, तर त्यो चाहिँ त्यसको काम अब कहाँनिर पुग्यो होइन, गर्न त पक्कै पनि सरकारले प्रयत्न गरेकै होला, गरिरहेको छ, तर पनि अझै त्यो नागरिकले देखिने किसिमको चाहिँ कार्यक्रमहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ राख्न त्यो चाहिँ ल्याउन पनि जरुरी छ भन्ने लाग्छ। र जुन खालको सामाजिक रूपमा मानसिकता चाहिँ चेन्ज हुन एकदमै गाह्रो छ। अहिले पनि महिलालाई हेर्ने दृष्टिकोण, दलितलाई हेर्ने दृष्टिकोण, अहिले भर्खरै अब पोहोर शिवरात्रिमा यही धनगढीको जाईमा चाहिँ मन्दिर प्रवेश गर्न दलितले एउटा चाहिँ प्रवेश गर्न पाएछ भनेपछि धनगढीको एउटा सुदूरपश्चिमको मुख भन्ने धनगढी ठाउँमा त्यो छ भनेपछि मानसिकता कसरी चेन्ज गर्ने कि यो एकदमै गाह्रो चाहिँ विषय छ। तर त्यो सही थियो अथवा गलत हो भन्ने कुरा नट्याइकन पत्थरले पुर्खाले मान्दै आएका परम्परालाई जहाँसम्म हामी जीवित राख्दै जान्छौँ यो कुरीति कहिले पनि हट्नेवाला छैन। त्यसैले अघि नै खड्ग सरले गरेका अध्ययनमा पनि उहाँले प्रस्तुत गर्नुभएको कुरामा केही छुट्न गएका छन्। जस्तो हामीले एकल महिला जो विधवा महिला त्यसलाई अहिले भाषामा एकल महिला भन्छौँ, तर उहाँहरूको प्रथा कस्तो थियो, पहिलाको अवस्था कस्तो थियो भनेपछि सेतो लुगा लगाउने र हामी शुभ कार्यमा काहीँ निस्किँदैछौँ भने यदि उहाँ अगाडि आउनुभयो भने त्यो कार्य असफल भयो, अशुभ भयो, उसले नगए हुन्छ भनेर त्यो दृष्टिकोणले उहाँलाई हेर्ने, उहाँले ननिस्किए हुन्छ त्यसपछि, अथवा उहाँप्रति अनि होइन ऊ निस्किया थियो, ऊ देखिया थियो, अनि मेरो काम कसरी सफल होला, त्यो काम सफल हुनु नहुनुमा उहाँको केही पनि हात छैन। तर यो दोष दिने त्यो प्रथा अहिले अलिकति लुगामा चेन्ज आएर उहाँ त्यो अवस्थामा देखिनुहुन्न र चिनिनुहुन्न। तर एउटा दुःख लाग्दो के प्रथा अहिले पनि छ भने हजुरहरूले अध्ययन गर्नुहोला, आफूले भोगेको सुनेको कुरा भन्नुभयो हुनाले सरले भन्छु, त्यो एकल महिला जो छ उसले आफ्नो छोराछोरीको विवाहमा त्यो यज्ञमा जान पाउँदैन। हाम्रो धर्म यो छ अहिले पनि, छोरीलाई विवाह गर्दाखेरि त्यो यज्ञमा अरू कुनै युगल जोडी जाला, बुहारी जाला, छोरा जाला, गो जाला, तर उसले आफ्नै छोरीलाई पनि दिँदाखेरि त्यो यज्ञमा बस्न पाउँदैन किनभने उसको पछाडि श्रीमान छैन। यो यथार्थ अहिले पनि दुःख लाग्ने अवस्था छ, हजुरहरू अध्ययन गर्नु होला। अर्को कुरो अहिले पनि धर्मसँग हामी आफ्नो जीवनलाई जोड्छौँ, अन्तिम संस्कारलाई जोड्छौँ भने हाम्रो संस्कार के छ भनेपछि यो 16 श्राद्धका 16 तिथि जो हुन्छन् त्यसमा महिलाको तिथि पर्दैन। महिला बित्यो भने उसले श्रीमानसँगको तिथिमा उसलाई पिण्ड दिइने हो, छुट्टै यो 16 श्राद्धको तिथिमा 16 दिनमा एक दिन पनि महिलाको तिथि पर्दैन। यदि उसको त्यही वर्ष त्यही 16 श्राद्धको तिथिमा मृत्यु भएको छ भने त्यो दिनलाई दिइन्छ, त्यो एउटा अध्ययनको विषय हुन्छ। अर्को कुरो भ्रूण हत्या, भ्रूण हत्या कति भएको छ भनेपछि यो छोराछोरीमा विभेद भएकै कारण हो। यसको अध्ययनले देखाउँछ त्यो हामी चाहिँ एउटा त्यस्तो अवस्था परेका कारणले अथवा महिला अथवा त्यो आमालाई अथवा त्यस्तो बच्चा जन्मिने बच्चा कुनै चाहिँ अपाङ्गता अथवा त्यस्तो जन्मिन्छ कि भनेर एउटा कानुनी मान्यता दिएको हो। तर त्यसको दुरुपयोग भएर अहिले चाहिँ विभिन्न बहानामा छोरीलाई भ्रूण हत्या गरेको अत्याधिक छ। यो छ्यापछ्याप्दै यही धनगढीमा होला, हाम्रा विभिन्न ठाउँमा छ। त्यो अर्को कुरा। अर्को भूमिदान गरिन्छ, गौदान गरिन्छ र कन्यादान। हामी भूमिदान गर्छौँ भनेपछि त्यो भूमिप्रति हाम्रो स्वामित्व हुन्छ। गौदान गाईलाई दान गरेर दिन्छौँ भने त्यो गाई फेरि हामी हाम्रो घरमा पाल्न सक्छौँ, पोस्न सक्छौँ अथवा उसको दुध हामी खान सक्छौँ, सक्दैनौँ। कन्यादान हाम्रो भाषामा विवाह होइन, कन्यादान हाम्रो सुदूरपश्चिमको भाषा भन्दैछु। यो हाम्रो कुप्रथा हो, कुसंस्कार हो। दान गरेको छोरीप्रति अब हाम्रो केही पनि रहेन है। ऊ हामीले दान गरे हो, सङ्कल्प गरेर दिइसक्यो हो कसैलाई, ऊ कुनै वस्तु सरह हामीले दान गरिसक्यौँ भने त्यसले दुःख पाओस् सुख पाओस्, ऊ भोलि फर्केर हामीले उसको दायित्व गर्नु पर्दैन। ऊ मरेपछि उसको लागि हामीले एक छाप छोड्न पनि पर्दैन भनेर 3 छाप सूर्य के गर्छन् उदाउँदो सूर्यको त्यो गरेर ती कन्यादान गरेको छोरी हो। उसले मरेपछि आमा बुवाले एक छाक खान उसले रुचि नलागेर नखाला अर्को कुरा हो, संस्कारले छोड्नु पर्दैन भनिसकेका हुन्छ। भनेपछि त्यो यी कुरीति हुन्थ्यो होइन, यिनलाई अन्त्य गर्न हामीले अब धर्मसँग जोड्नु पर्यो। त्यसैले हामीले अहिले सरले भन्नुभयो धेरै हाम्रो यहाँ धार्मिक गुरुहरू यदि उहाँहरू आएको भए अत्यन्त यो छलफल अझै प्रभावकारी हुन्थ्यो। उहाँहरूले अब धर्मलाई पनि त्यो कुरा होइन है, धर्मले भनेको छैन यो हाम्रो पुर्खाले भनेको यो गलत हो भन्ने कुरा हो। त्यस्तै जातीय छुवाछुत पनि अहिले पनि हामी छातीमा हात राखेर भन्छौँ कि हामी जातीय छुवाछुतलाई कतिजनाले मान्दैनौँ।
छोडो हालेर चोख्याउने चलन हो नि त हामीसँगै। हामी पनि म पनि आफ्नो एउटा बाहुन परिवारमा जन्मिया हुनाले स्कुलबाट आएर पछिसम्म सानो छँदा याद छ बुवाले यसरी छोडो हालिदिनु हुन्थ्यो कि भित्र जाँदाखेरि। त्यो भने के हो भने त्यहाँ दलितसँगको कुनै सम्पर्क भयो त्यसो भाव भने चोख्याउने चलन त्योबाट अलिकति अगाडि आएका छौँ। तर पनि यी कुराहरू त्यसैले गर्दाखेरि धर्म यो संस्कृति यी कुराहरू जोडिएर गर्दाखेरि हामी आफै मनैदेखि यो कुरालाई चाहिँ हामी त्याग्न नसकेका हुनाले अझै यो छलफललाई चाहिँ हामीले बृहत अन्य सङ्घ संस्थाहरूले पनि अब हामी सामाजिक अभियन्ता र हामीले मात्रै यो कुरीति हटाउन सक्नेवाला छैन। यो वर्गहर धर्मगुरु यिनीहरूलाई राखेर यो छलफललाई बृहत गर्नुपर्छ। जसरी आयोगले सुरुवात गर्यो आगामी यो कार्यक्रमलाई गर्नुपर्ने कुरा के छ भने भर्खरै 7 वर्षदेखि दाम्लोले बाँधिएर गोठभित्रै गुम्सिरहेका यही घुर्सुवाका एकजना व्यक्तिलाई भर्खर पत्रकारजीहरूको न्युजले गर्दा सार्वजनिक भएर अहिले भर्खरै उद्धार भएको छ। मैले भन्न खोजेको कुरा के हो भने अझै पनि सबै वर्ग सबै तह तबकामा अपाङ्गता भएका व्यक्तिहरू पनि छन् र ती वर्गभित्र पनि अझै दास भएको वर्ग मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अझै दर्दनाक छ। अझ ती व्यक्तिहरू अपाङ्गता भएका व्यक्ति जुनसुकै वर्ग जात धर्म सबैमा जोडिएको वर्ग हो जो भित्र चाहिँ महिला व्यक्तिहरू पनि पर्दछन्। महिला व्यक्तिमा अझै मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अझै निकै दर्दनाक रहेको छ। अघि मैले भनेको कुरा त एउटा पात्र मात्रै हुन्, त्यस्ता व्यक्तिहरू अझै दाम्लेर बाँधिएर रहेका थुप्रै केसहरू छन्। यसको साथसाथै अपाङ्गता भएका व्यक्तिलाई अझै दुर्गम भेगतिर हेर्ने दृष्टिकोण चाहिँ एकदमै नराम्रो अवस्थामा छ। उहाँहरूलाई चाहिँ एउटा पूर्व जन्मको एउटा पाप हो भन्ने कुरा अझै हाम्रो समाजमा कुरीति रहेको छ। त्यो कुरीतिलाई पनि हामीले कसरी चाहिँ अब व्यवस्थापन गर्ने त्यो कुरा पनि महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ। अर्को चाहिँ के हो भने जति पनि हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार यी तीनै तहको सरकारले अहिले भर्खरै यहाँ थुप्रै कुराहरू उठे, दलित जनजाति महिला एकल महिला अझै पिछडेको वर्ग अल्पसङ्ख्यक छ। यी कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने नीति बने कानुन बने तर ती नीति नियम कानुनमा लेखेका अक्षरहरू एकदमै राम्रा छन् प्रभावकारी छन् तर त्यो कुराहरू चाहिँ व्यवहारमा उतर नजाँदा चाहिँ एकदमै समस्याको कुरा आएको अहिले धेरैले हामीले भनेका छौँ। नेपालको संविधानमा होस् चाहिँ अन्तर्राष्ट्रिय दस्तावेज होस् यी थुप्रै कुरामा चाहिँ राम्रो अक्षरले चाहिँ लेखिए हुनसक्छ। निःशुल्क शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारको कुरा र विभिन्न हक अधिकारको कुरा, सामाजिक सुरक्षाका कुराहरू होस्, न्यायमा पहुँचका कुराहरू होस् अझै ओझेलमा परेको चाहिँ हामीले महसुस व्यवस्थापन गर्न सक्छौँ। एकातिर चाहिँ राज्यले चाहिँ आरक्षणको व्यवस्था गरेको छ माथि उकास्नुको लागि, पछाडि परेको वर्गको लागि, वर्गको उत्थानको लागि। अर्कोतर्फ चाहिँ ब्यारियरहरू छन्, सामाजिक ब्यारियर अवरोधहरू छन्, सांस्कृतिक अवरोधहरू छन्, वातावरणीय अवरोधहरू छन्, राजनीतिक अवरोधका कुराहरू छन्। यी कुराहरूले गर्दा हामी पछाडि परेको वर्ग जहिले पनि माथि उकास्नुको लागि निकै समस्या छ। हुनसक्छ हिजोका दिनभन्दा अहिलेको परिवेशमा चाहिँ केही परिवर्तन त भइरहेको छ तर जसरी जुन हिसाबमा हुनुपर्ने हो त्यसरी चाहिँ नहुँदा चाहिँ पछाडि परेको वर्ग अझै माथि उठ्न नसकेको अवस्था छ। त्यसैले यसमा स्थानीय सरकारलाई कसरी जवाबदेही बनाउने, स्थानीय सरकारको चाहिँ प्रत्येक वडा प्रत्येक व्यक्तिसँग टच भएको अवस्था छ। त्यही हाम्रा धामी झाँक्रीका कुराहरू छन्, त्यही हामी चाहिँ वैद्यका कुराहरू छन्। उहाँहरूलाई जबसम्म हामी सकारात्मक सोचका साथ अगाडि बढाउन सक्दैनौँ, उहाँहरूको लागि विशेष प्याकेजका प्रोग्रामहरू हुँदैनन्, तबसम्म हामी दलित होस् चाहे जनजाति होस् चाहे अपाङ्गता भएका व्यक्ति होस् एकल महिला होस् महिलाभित्र पनि महिलाका कुराहरू जहिले पनि ओझेलमा पर्नेछन्। हुनसक्छ सरकारले 16 दिने अभियान चाहिँ हामीले प्रत्येक ठाउँमा चलाएका छौँ। त्यो अभियानले गर्दै गर्दा कति चाहिँ त्यो प्रभावकारी भयो या नारामै त सीमित भएन या कार्यक्रममा मात्रै सीमित त भएन भन्न अझै हामीले समीक्षा गर्न बाँकी छ। आजको यो कार्यक्रममा हामीले महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ उपस्थित भएका छौँ। प्रदेश सचिवजी हुनुहुन्छ, सिडिएस साहब हुनुहुन्छ र विभिन्न सरकारवाला निकायका प्रतिनिधि छौँ। तैपनि अझै पछाडि परेको वर्गको उत्थानको लागि अझै हामी अगाडि बढ्न सकिराखेका छैनौँ। अझै मानव भएर पनि दास भएर घरभित्रै गुम्सेको अवस्था छ। उसको शिक्षा, उसको स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षाका कुराहरू, मानव अधिकारको कुराहरू अझै पछाडि छ। यही कार्यक्रममा उतार चढाव र केही व्यवसायहरूमाथि कारवाहीका कुराहरू यसमा छन्। सँगसँगै बजारमा म्याद नआएका उपभोग्य वस्तुहरूको बिक्री वितरण र त्यस्ता बिक्री वितरण गर्ने व्यवसायहरूमाथि पनि भएका काम कारवाहीहरू र ती कुराहरू पनि अब हामीले त अनुगमन गरि नै रहेका हुन्छौँ। सँगसँगै मानव अधिकार आयोग यसमा पनि पुग्न सकेको भए
अझ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ एउटा म भन्न चाहन्छु। अनि यहाँ अलिकति राज्यको एउटा संवैधानिक निकायले सबै खालका सरकारहरूमाथि चाहिँ निगरानी राख्न सक्छ र राख्न पाउने उसको राइट्सभित्र पर्दछ। बजार र उपभोक्ताका सन्दर्भमा पनि यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म सरहरू पनि म्याडम पनि सहभागी हुनुहुन्छ र कतिपय सहभागी हुनु होइन त दिनमा आत्महत्या हेर्नु आत्महत्या किन हुन्छ? पक्कै पनि कसैको मौलिक अधिकारमा तपाईँको प्रत्यक्ष हन नभएको पक्कै पनि त्यस्ता घटनाहरू हुँदैन। अहिले महिलासँग जोडिएका घटनाहरू जबरजस्ती गर्ने घटनाहरू बढिरहेछ, यौन दुर्व्यवहार गरेर बढिरहेछ, बालबालिकाका हिंसा कुराहरू बढिरहेछ। यो व्यापक छ, अहिले पनि घट्दो छैन। डेली आत्महत्या डेलीहरूको चाहिँ हाम्रो यो 9 जिल्लामा चाहिँ भइरहेका बढीभन्दा बढी सफलता सुरुपछि नै होला। त यो बढ्दो यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा पनि अब खालि प्रहरीले मात्रै चाहिँ जागिर मात्र होइन, सबैको सहभागिता र समन्वय सहकारी म जरुरी छ। आफ्नो समाजमा यस्ता कुरीति यस्तो किसिमको चाहिँ हिंसा कुराहरूमा चाहिँ समाजले पनि त्यसलाई आइसोलेट गर्नु, त्यस्तो समुदायमा चाहिँ एउटा चाहिँ हामीले एउटा भनौँ न सुधारको रूपमा होस् कि परामर्शको रूपमा होस् कि मानसिक जित्तका लागि मानसिक रोग बढिरहेको छैन, मानसिक प्रेसर डिप्रेसन बढिरहेको छैन, त्यसले गर्दाखेरि आत्महत्या घटनाहरू बढिरहेको छ। र यस्ता कुराहरू चाहिँ बढ्दो हुनाले बढीभन्दा बढी महिला बालबालिकामा चाहिँ पीडित उनीहरूलाई यो गर्नु यसलाई कसरी न्यूनीकरण गर्ने हो। अरू कुरो यहाँ बढघरको पनि बस्ती पनि कुराहरू ध्यान गर्नु। र म यही समुदायमा हुर्केको मान्छे, अहिले पनि बढघरले चलो रे भनेपछि चलै हुन्छ, सबै हुन्छ। जुनसुकै काममा लियो जाइ भनेपछि सबै चाहिँ नामै हुने। तर हिजोको चाहिँ मध्यकालमा र आधुनिक कालमा मन्दिर बनाउनको लागि र दरबार बनाउनको लागि जुन एउटा चाहिँ यो के प्रथा थियो, झारा प्रथा, जहाँ श्रम सार्वजनिक हितको लागि तपाईँको श्रम गराए पनि राम्रै कुरा हो। सार्वजनिक हितको लागि गराउनु राम्रै हो, सार्वजनिक हितको लागि। तर त्यसलाई व्यक्तिले के गरे, मिसयुज गर्यो। त्यो व्यक्तिले मिसयुज गर्दाखेरि के भयो, अहिले बढघरले भन्या भरमा चाहिँ अब एउटा गाउँपालिकाले बजेट विनियोजन गरे होला, नगरपालिकाले बजेट विनियोजन गरे होला, त्यो बजेट विनियोजन बजेट त्यसमा खर्च गर्नु पऱ्यो नि। तर त्यो बढघरले भन्या भरमा के हुन्छ, त्यो काम निःशुल्क भइरहेको, त्यो गरी उठायो, ठेकदारले उठायो। यस्ता कुराहरू चाहिँ सर्वसाधारण कुराहरू पनि हाम्रो समाजमा नघट्या भन्ने कुराहरूमै मानव अधिकार सभालाई पनि मैले सम्बोधन गरेँ। यी कुराहरू भइरहेको छ। बढघर पनि यही हुनुहुन्छ, उहाँलाई पनि यी कुराहरू जाओस्। त्यस्तो किसिमको चाहिँ सर्वसाधारण कुराहरू हाम्रो मौलिक हकका हनन कुराहरू पनि यहाँहरूले फरेन एड पनि आउँदैन, फन्डिङ पनि आउँदैन। कम्तीमा राष्ट्रिय मानव अधिकारले यी कुराहरू राम्रा छन् भनेर भनिदिनु पऱ्यो नि। हाम्रो चाहिँ ब्रह्मचार्य नियम पालना गर भने 24-25 वर्षसम्म ब्रह्मचार्य नियम पालना गऱ्यो भने 18 वर्षको उमेरमा प्रेम गर्नै पर्ने आवश्यकतै हुँदैन। ब्रह्मचार्य नियम पालना गऱ्यो भने नैतिकता सिकाऊ भने नैतिक शिक्षा हटाइदिए, नैतिकता सिकाउनु छैन, ब्रह्मचार्य नियम पालना गर भन्नु छैन। शास्त्र अध्ययन गर, शास्त्र भनेर साइन्स पढ, शास्त्र पढ, संस्कृतै पढ भने होइन नि त। आफूलाई पढ, व्यक्तिलाई पढ, समाजलाई पढ, परिवारलाई पढ, प्रेम आमा बाबुलाई गर, आफूलाई गर, आफ्नो जीवनलाई गर, प्रकृतिलाई गर भने केटाले केटीलाई गर्नुपर्ने, केटाले केटीलाई गर्नुपर्ने भन्ने त होइन नि। 20 वर्ष नपुग्दै त नैतिकता पढाऊ, अनि संस्कृत पढाऊ, संस्कृति पढाऊ भन्ने कुरामा हाम्रा कार्यक्रम हुँदैनन्, हुनु पर्यो भन्ने अनुरोधका साथ दार्जिलिङ राष्ट्रिय मानव अधिकार आयोगसँग पत्रकार महासङ्घ पनि लामो समयसम्म कोलाबोरेसन काम गरिरहेको छौँ। खास गरेर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सूचनाका हक र विभिन्न यस्ता काममा हामी सँगसँगै छौँ। तर यो किताबमा 2-3वटा कुराहरू गणितीको चाहिँ एउटा मैले देखेँ, पत्रकारहरू सूचना राज्यबाट नै दिन मिल्ने, सहजै दिन मिल्ने सूचना पनि नदिएका थुप्रै घटनाहरू हाम्रा रेकर्डमा पनि छन्। महासङ्घ के अरे आयोगले यो किताब निकाल्दा चाहिँ हामीसँग अलिकति कन्फ्युजन मात्र भएको भए ती कुरा सायद आउँछ होला। अनि हामीले चाहिँ सूचनाको हक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खास गरेर निर्वाचनका समयमा राजनैतिक दलहरूबाट र अन्य विभिन्न समूहबाट पत्रकारहरूमाथि विभिन्न बाहनामा समाचार विषयलाई लिएर आक्रमणहरू भएका छन्। यी विषयहरू पनि यहाँ आइदिएको भए अझ बढी राम्रो हुन्थ्यो। मैले भने समग्रमा मैले हेर्दा अलिक नदेखा भएर। अनि अर्को कुरा, यो मिडिया मोनिटरिङ र रिफरेन्स राख्ने कन्टेन्टमा चाहिँ अब सुदूरपश्चिममा मैले यसो ट्रेन्डिङ हेर्दा 1-2वटा मिडियाको मात्रै रिफरेन्स छ। अब यहाँले स्याम्पलिङ के गरिरहनु भएको छैन। तर बाजुराको एउटा मिडियाले लेखेको इस्यु, बैतडीको घटनामा बैतडीकै मिडियाले चाहिँ मोनिटरिङ गरेर लेखेको इस्युमा चाहिँ अलिक बढी फ्याक्ट फाइन्डिङमा चाहिँ सपोर्ट हुन्थ्यो होला। त्यस्तो गर्दा 9 दिनकै कम्तीमा मिडिया रेफरेन्सिङ तपाईँहरूले स्याम्पलिङ गर्दा त्यसले अलिक बढी बेटर वेमा यो यसमा डाटा आउँथ्यो होला भन्ने लाग्छ। र महत्त्वपूर्ण यो नगरेसम्म यो बसको विषय आयोगले चाहिँ त्यसलाई ध्यान दिएर सुझाव पठाउँछ जस्तो मलाई लाग्छ। र पहिले यो कानुनी व्यवस्था थियो,
हामी कहाँ भइरहेको कुरा चेन्ज गर्दाखेरि के इम्प्याक्ट पऱ्यो भनेर चाहिँ अध्ययन गरिरहेको साइकोलोजीले पनि के भन्छ भने पुरुष मान्छे भन्दा महिला मान्छे चाहिँ 2 वर्ष अगाडि नै सेक्सुअली म्याच्योर हुन्छ भन्ने कुराहरू छ होइन। त्यस कारणले अब यो अहिले चाहिँ अब बडा राम्रो कुरा हिन्दू धर्ममा चाहिँ विकृति नै मात्र होइन, ब्रह्मचर्य 4वटा चाहिँ 100 वर्ष आयुलाई 25 वर्ष बाँडेर चाहिँ 25 वर्षसम्म चाहिँ विवाह आर्जन गर्ने भन्ने कुरा चाहिँ त्यसपछि पालन नगर्ने भन्ने पनि कुराहरू अब पुरा हामीले मिक्स भयौँ क्या, हाइब्रिड जस्तो भयो। हाम्रो आफ्नै धर्म पनि चाहिँ कन्फ्युज जस्तो भयो। अब धेरै चाहिँ यहाँ चाहिँ सङ्ख्या पनि बढिरहेको छ अरू धर्मको पनि। अब संस्कृत पढाउने शिक्षकहरू पनि हुनुहुन्न होइन। हाम्रो संस्कार के हो भन्ने कुराहरू पनि, किनभने मैले नै मेरो हजुरबाले गरेको जस्तो कुरा म गर्दिनँ। चेन्ज त आउँछ नि विज्ञानको पछिमा। विज्ञानले के भन्छ त्यहाँतिर मात्रै पनि यस्तो पश्चिमा देशहरू चाहिँ सबै आविष्कार गर्ने सबै चन्द्रलोक पुग्ने भने पनि आखिर अन्त्येष्टि त्यो परम्परा त त्यहाँ पनि रहेछ नि त होइन। अरू देशमा पनि त बाइबल छोडेर कसम थाहा छ नि, यहाँ त हामी गर्दैनौँ। त्यस कारणले छ अब यो धर्म रीतिरिवाजलाई मात्रै घोष्ने भन्दा पनि अभिमान कुरा राम्रो आएको थियो, यसलाई मिलाएर कसरी लाने, हाम्रो कमजोरी के छ, हाम्रो गाउँ समाज। अब अहिले त निर्वाचित स्थानीय सरकार छ, त्यहाँको चाहिँ अवस्था के छ हेर्ने हो भने अधिकार सम्पन्न भन्ने किसिमको छ। र सरकारले राज्यले चाहिँ वास्तवमा मानवाधिकार आयोग चाहिँ एउटा छुट्टै उनीहरूको चाहिँ वास्तवमा मानवाधिकार आयोगले चाहिँ सरकारले भनेको पनि मान्दैन, छुट्टै एउटा संवैधानिक आयोग त्यसै अनुसारको भएको हुनाले सरकारले दायाँ बायाँ गर्ला भनेरै स्वतन्त्र न्यायपालिका मानव राष्ट्र संस्थाहरूले खडा गरेको। त्यसैले उहाँहरूको सुधारलाई पनि लिएर हामी अगाडि चाहिँ यहाँ जिल्लामा पनि बढ्छौँ, यहाँको राष्ट्रलाई पनि कार्य गर्छौँ। खास गरी अब मानव राष्ट्र चाहिँ विभिन्न कुराहरू चाहिँ अनुमान गरेको कुराहरू छ। यहाँले भनेको पनि भर्खरै पनि चाहिँ अब दसैँ तिहार आइरहेको छ, बजारहरूको कुरा छ। बजारहरू नगरेको होइन क्या, हामीले गरिरहेकै छौँ, तर प्रचार प्रसारमा त्यति नआएको हो जस्तो लाग्छ। हामी पनि कार्ययोजना बनाएर उता टिकापुरकोलाई टिकापुरतिरकै हाम्रो इलाकाले गर्ने, सुखडको गर्ने, यहाँ चाहिँ हाम्रो सहायक शिविरको उसमा चाहिँ नेतृत्वमा भइराखेकै छ। यसमा पनि विषयगत निकायहरू छन्, जस्तो खाद्यको कुराहरू छन्, खाद्यले नै मुद्दा चलाउने मुद्दा चलाइदिनु राखेको छ। मापको गुणस्तर गर्छन्, पेट्रोल पम्प हेर्ने शौचालयको प्रशोधनहरू चाहिँ अनुरोध गर्ने भन्ने कुराहरू पनि छ, गरिराखेको छौँ। अब यो हामीले चाहिँ एकैपल्ट चाहिँ वास्तवमा सबै कुरा गर्न सकेको रहन्छ। जिल्ला प्रशासनमा कर्मचारीको अभाव भन्नु पनि कोही अब यस्तै हुन्छ, सही हुँदैन, कोही जिल्लामा हुन्छ, कोही चाहिँ अब अनेक भएर कर्मचारी पनि पुरा नभएको अवस्थामा पनि भारी पनि यही बेला त्यहाँतिर आमरण अनसन पनि भएको बेला सबै काम एकैपल्ट होस् भनेर आशा राख्दा त्यो चाहिँ नहुन पनि सक्छ। त्यो चाहिँ त्यस्तो अवस्था पनि छ। त्यस कारण हामीले बजार अनुमतिको कुरामा ध्यान पनि दिएका छौँ। र जहाँसम्म अब पत्रकार इन्टरभ्यूहरूले पनि अहिले भर्खरै कुरा के आएको थियो भने पत्रकारहरूको कुरा पनि आएर त्यहाँ समेटिएन, बडा राम्रो कुरा हो। पत्रकारमा पनि लाग्ने कुराहरू पनि के हो भन्ने पनि ध्यान दिनुपर्छ। जस्तै कुनै एफएमले कुनै उसले चाहिँ अनलाइनबाट चाहिँ कुनै एउटा मन्त्रीको बुहारीसँग चाहिँ उहाँलाई जोडेर आयो भनेर चाहिँ भर्खरै आएको थियो, के गरिदिनु पऱ्यो भन्ने खालको। वास्तवमा त्यसमा चाहिँ पत्रकारहरूको पनि आचरणको कुराहरू होला, प्रेस काउन्सिलहरू होला, उहाँहरूले पनि आफ्नो मैदानमा गएर चाहिँ आफ्नो देख्ने प्रसारण गर्ने कुरा गरिदियो भने समाजलाई चाहिँ गति दिनलाई मद्दत पुग्थ्यो जस्तो मलाई लाग्छ। यो आग्रह गर्दै यहाँहरूको सल्लाह सुझावलाई कार्यान्वयन गर्ने कर्तव्य छ। मानव अधिकारले औल्याएको कुराहरू हामी कार्यान्वयन गर्छौँ, जिल्ला लेभलमा गर्ने कुरा भन्दै अब प्रदेशको श्रीमान प्रमुख सचिव हुनुभएको हुनाले यहाँ प्रदेशभरिका कुराहरूलाई चाहिँ संयोजन गर्ने नीति कार्यक्रम बनाउने उहाँको पनि कार्यालयको पनि हात हुने भएको हुनाले उहाँबाट चाहिँ प्रश्न धेरै कुराहरू हुनेछ भन्ने आशा राख्दै बिदा लिन्छु। धन्यवाद। चेतमा आएको तेस्रो हप्तामै यहाँहरूसँग यसरी भेटघाट गरेर यहाँहरूले देख्नु भोग्नुभएको कुराहरू, समाजको भित्रका कुराहरू पनि जान्ने अवसर मिल्यो। त्यसको लागि म आभारी छु। अब कुरा धेरै आइसकेका छन्, त्यसैले गर्दा धेरै लामो पनि नबोलौँ, हामीसँग समय पनि त्यति धेरै चाहिँ छैन। म 3-4वटा कुराहरू मात्रै गर्छु होला जस्तो लागिरहेको छ मलाई। पहिलो कुरा चाहिँ हामीले मानव अधिकारको रक्षाको विषय कुरा गर्दाखेरि हामीलाई हाम्रो नेपालको संविधान र कानुनले प्रदत्त गरेको मानव अधिकारको चाहिँ हक कसरी उपभोग गर्ने, कसरी इन्स्योर गर्ने भन्ने विषय चाहिँ आजको दिनमा आज मात्र होइन, सधैँ यो चुनौतीको विषय हो। किनभनेदेखि चाहिँ राज्यको क्यापासिटी, राज्यको क्षमता र जनअपेक्षाको बिचमा जहिले पनि फासला हुन्छ, जहिले पनि त्यहाँ ग्याप हुन्छ। किन भन्दाखेरि त्यो ग्याप भएन भने फेरि अगाडि पनि बढिँदैन। त्यसले गर्दाखेरि
राजनीतिक सामाजिक आर्थिक जुनसुकै अधिकार पनि कुन कुरा गर्दाखेरि हामीले एक कदम अगाडि नै गएर अधिकारहरू इस्टाब्लिस गरेका हुन्छौँ। त्यही अधिकारलाई क्यारी गर्दै जाने गरेर हाम्रो चाहिँ सरकारी क्षमता अथवा हाम्रो ओभरअल राज्यको क्षमता सरकारको मात्रै नभएर सरकार भनेको फेरि अब मैले ब्रोडर सेन्समा चाहिँ सरकार खालि एउटा चाहिँ नेपाल सरकार भनेको यस्तो निलो ड्रेस लगाउने मात्रै सरकारी कर्मचारी या सरकार भनेको राज्यको ब्रोडर डेफिनेसनभित्र सबै हामी सबैजना पर्छौँ। तपाईँ हाम्रो सबैको क्यापासिटी चाहिँ हुनु पऱ्यो कि त्यो संविधान र कानुनले दिएको अधिकार कसरी उपभोग गर्ने भन्ने विषयमा त्यसले गर्दाखेरि यो अधिकारका कुराहरू कानुनी र संवैधानिक कुराहरू अघि हिँड्ने हो, हामी त्यसको पछि नै जाने हो। संसारैभरि तपाईँले हेर्नुभयो भने पनि हामी चाहिँ अघि ती अधिकार चाहिँ पछि भएको देखिने। जहिले पनि अधिकार अघि हिँड्छ, यहाँ आऊ भन्छ, भेटौ हामीलाई भन्छ, हामी चाहिँ पछि नै हिँडेर हुन्छौँ। त कति टाढा र नजिक भन्ने मात्रै कुरा हो, हामी अलिक बढी नजिक पुग्नु पर्यो अधिकार। हाम्रा सबै मौलिक हकका इन्स्योर गर्न सक्छौँ त आजको दिनमा? हाम्रा सबै संवैधानिक हक इन्स्योर गर्न सक्छौँ त आजको दिनमा भन्दाखेरि सक्दैनौँ। तर प्रयास चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दा त्यतातर्फ चाहिँ जाने हुनु पऱ्यो। मलाई लाग्छ सरकार त्यही हिसाबले अगाडि बढिरहेको छ। अहिले जति पनि कानुनी र नीतिगत व्यवस्थाहरू केन्द्र सरकारको प्रदेश र स्थानीयको छ ती सबै चाहिँ वास्तवमा हुनुहुन्छ नि ब्रोडर सेन्समा मानवाधिकारको रक्षा र संरक्षणको लागि रहेछ। हामी सबैलाई थाहा छ मानवाधिकारको कुरा गर्दाखेरि जस्तै 3 हिसाबले कुरा गरौँ। प्रिभेन्टिभ, प्रमोटिभ र क्युरेटिभको कुरा गर्दाखेरि चाहिँ हामी एउटा उपचारात्मक मानवाधिकारको कुरा अलिक बढी गर्छौँ। तर त्यसो होइन, राज्यले प्रवर्धनात्मक र चाहिँ यो विरोधात्मक उपायहरू चाहिँ बढी गर्नुपर्छ राज्यले। क्युरेटिभ उपायहरू भनेको चाहिँ कुनै घटना घटिसके पछाडि कुनै चाहिँ अपराधका घटना गैर कानुनी घटना घटिसके पछाडि त्यसलाई क्योर गर्ने कुरा मात्रै हो, त्यसलाई उपचार गर्ने कुरा मात्रै हो। तर राज्यको सबै नीति कार्यक्रम र बजेट भनेको वास्तवमा डाइरेक्टली इन्डाइरेक्टली मानवाधिकारको निरोधात्मक र प्रवर्धनात्मक कार्यहरू लागेका छन्। के हो त हामीले समृद्ध नेपाल भनेको, के हो सुखी नेपाली भनेको, के हो समुन्नति भनेको, के यो सारा नीति कार्यक्रम र बजेट केका लागि हो? आर्थिक सामाजिक विकासका जति पनि प्रोजेक्टहरू छन् त्यो केका लागि हो त भन्दा समग्रमा ब्रोडर सेन्समा हाम्रो सांस्कृतिक एउटा चाहिँ सामाजिक र आर्थिक अधिकार इन्स्योर गर्नको लागि ती कुराहरू भएको हो। जबसम्म हामी त्यो कुराहरूमा चाहिँ अधिकार इस्टाब्लिस गर्न सक्दैनौँ तबसम्म चाहिँ हाम्रा यस्ता चाहिँ घटनाहरू घटिरहन्छन्। हामी क्युरेटिभ मेजरबाट गर्न खोजेका जस्तो गर्छौँ तर त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। कहिलेकाहीँ घटनाहरू हत्तै बढेको देखिन्छ, कहिलेकाहीँ घटनाहरूको लेभल तल गएको देखिन्छ। तर दिगो कुरा चाहिँ के हो त भन्दा जुन समाज आर्थिक सामाजिक रूपले दिगो हिसाबले सम्पन्न छ, दिगो हिसाबले ऊ चाहिँ एउटा प्रोस्पेरिटीतर्फ गएको छ, त्यो समाजमा मानवाधिकार उल्लङ्घनका घटनाहरू कम्पेरिटिभली कम हुन्छन् भन्ने आजको मान्यता हो। मान्यता मात्रै नभएन आजको एभिडेन्स पनि हो। मोटामोटी हामीले हेर्ने हो भनेदेखि चाहिँ रूप त फरक होला मानवाधिकार उल्लङ्घनका, तर एउटा समुन्नत समाजमा एउटा समृद्ध समाजमा चाहिँ क्रमशः त्यस्ता घटना परिघटनाहरू चाहिँ उल्लङ्घनका घटनाहरू कम हुँदै जान्छ। धनी यो प्रदेश छ, यो प्रदेशको कल्चरल वेल्थलाई हामीले वेलबिङमा जोड्नु पर्नेमा यसलाई हामीले सधैँ एउटा बिम्ब के दिइराख्यौँ त भन्दाखेरि सुदूर पश्चिम किसिमको अलिकति पिछडिएको टाइपको बिम्ब दिएर हामी कुरा गरिरहेको छौँ। सिंहदरबारदेखि यहाँ डाकुलासम्म या चाहिँ तपाईँको दूरदराजसम्म पनि हामी त्यो बिम्ब दिन रुचाइरहेको छौँ। तर मलाई लाग्छ त्यस्तो बिम्ब दिनु जरुरी छैन। हाम्रो सामाजिक वेल्थलाई वेलबिङमा परिवर्तन गर्नको लागि हामीले काम गर्न जरुरी छ। अघि साथीहरूले भनेको कुरा जस्तै हामीले जति पनि घटनाहरू जति पनि हाम्रा रीतिरिवाजहरूलाई वैज्ञानिकरण कसरी गर्ने, मलाई एउटा कुरा यहाँ जोड्न मन लाग्छ। मेरो आफ्नो एउटा सानो अध्ययनको हिसाबले पनि हामी कहाँनिर चाहिँ मिस गरेछौँ भन्दाखेरि चाहिँ धर्म, आध्यात्म, संस्कार र संस्कृतिको बिचमा हामीले धेरै छुट्याउन छोडेको छौँ क्या, सकेका छौँ। जे कुरालाई पनि धर्म भनिरहेको छौँ। जनै लगाएको मान्छेले गरेको जति सबै हिन्दू धर्मको कल्चर हो भन्ने हिसाबले चाहिँ हामीले हेर्न थालेको छौँ। नलाउने जतिले गरेको अर्को कुनै एउटा चिजको कल्चर हो, धर्मै त्यही हो भन्ने थालेको छौँ है। यहाँ विद्वानहरू पनि हुन्छ, किसान मित्रले सधैँ मिठो कुरा पनि गर्नुभएको, म धेरै पढाएको छैन। तर धर्म, कर्मकाण्ड या प्रथा परम्परा र अध्यात्म भनेको बिच या दर्शन भनेको बिच त फरक छ नि त। कहिले पनि धर्मले मानवलाई विभेद गर्दै पनि भनेको छैन। मानवको बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध नराख भन्ने कुन चाहिँ धर्म छ? सबैले त त्यो धार्मिक हिसाबले आध्यात्मिक हिसाबले त मानव कल्याणमै केन्द्रित छ नि त। कहाँनिर ग्याप हो त भन्दाखेरि चाहिँ हाम्रा केही एउटा सर्टेन वर्गले चाहिँ कार्य विभाजन गर्ने क्रममा, कामको विभाजन गर्ने क्रममा वर्ण विन्यास भन्ने नाममा चाहिँ हामीलाई चाहिँ क्लासहरू फर्मेसन गराइयो, वर्गहरूको विभाजन गराइयो।
क्यान्सरमा निर्वाचन गरिएको हो त्यो कुरालाई पनि हामीले रोक्नु हो। हाम्रो क्यान्सर चाहिँ यो 16 बेलामा या मिन्स भएको बेलामा के हो आइसक्ने त्यो कुरा थियो हामीलाई जवाब एकजना साथीको छोरीको मलाई साथमा छोरीले केही पनि मान्दिनँ पूजा पठाउँछु कहाँ जान्छु के गर्छु कसो गर्छु के होला अब त्यसको कारण कति हो हामीले उसले उसको क्वेसनको एन्सर दिन सक्नु पऱ्यो ज्ञान छ कि छैन त्यहाँ त्यो भएको विज्ञान पनि हामी हेर होइन हाइदिन छैन भनेको तिमीलाई छुँदा महापाप लाग्छ भनेको होइन कुकुर्नी हुन्छ कुनै के हुन्छ भनेको कुरा गलत हो तर तिमीले हेर होइन सेनिटेसन चाहिँ तिमी मेन्टेन गर है भनेको मात्रै हो भनेर पाएको विद्रोह गर्दैन थियौँ त्यो छोरीले। अब के भयो हामी भन्दाखेरि चाहिँ अब हाम्रो समाज नै यस्तो विद्रोही भइसकेको छ युवाहरूले कि परम्परा रीतिरिवाज मान्नै हुँदैन भन्नेमा पुगिसक्यो। किन भन्दा किन भन्ने क्वेसनको एन्सरै दिनु नसकेको भएर जनै किन लाउने गायत्री किन जप गर्ने बिहान किन नहुने सेतो लुगा किन लाउने भन्ने विषय सारालाई नेगेटिभ नोटमा हामीले व्यक्त गरिसक्यौँ अनि उसलाई विद्रोही बनाइसक्यौँ। बाबुआमाले हजुरआमाले भनेको कुरा बाहेक उल्टो गर्नुपर्छ भन्ने जस्तो भइसक्यो है। त्यस्तो विद्रोही बनाएर हामीले चाहिँ समाज सुधार गर्न सक्दैनौँ। बरु के चाहिँ गर्नु पर्यो भन्दा हरेक धर्मभित्र तपाईँहरू जुन राईलाई रिप्रेजेन्ट गर्नुहुन्छ र जुन संस्थालाई गर्नुहुन्छ एउटा कारण खोजी मानव तपाईँहरूको यहाँ चाहिँ जस्तो इन्सेक्टलाई पनि आएका पनि मेरो र एउटा सुरु गरौँ तपाईँ 20वटा कुरीति भनिएका कुरीतिहरूको लिस्टिङ गरौँ र त्यो कुरीतिहरूको जेनेसिस कहाँबाट सुरु भयो कहाँ एस्पेक्ट के लगाउँ र कुन चिजलाई कहाँ निषेध गर्ने भन्ने कुरा चाहिँ एउटा चेकलिस्टै बनाएर चाहिँ समाजमा लिएर जाउँ नि त। अब हामी के भन्छौँ भन्दा ब्ल्याङ्केटमा गाड्छौँ सामाजिक कुरीति अन्त्य गर्नुपर्छ यस्ता छन् छाउपडी छन् के कसो छन् भनेर सत्सङ्ग गर्न सिपालु हो के त गर्ने के हो त त्यो किन आएको थियो भन्ने कुरा बुझाउनको लागि जबसम्म तपाईँ एक दिन गएर भनेर आएर त्यहाँ हुँदैन उसलाई झसक्क हुन्छ। आज एउटी 12 कक्षा पढेकी बच्ची पनि मन्दिर छ नजिकै भनेर त हच्किन्छ जान्न त्यहाँ तपाईँ नसुकै जतिसुकै सचेतना दिनुहोस् त्यो बच्ची नै जाने ओहो हुने पो हो कि टाइपको उसलाई त्यो लिन्छ। जबसम्म हामीले उसलाई त्यो कुरा गराउन सक्दैनौँ भनेदेखि त हाम्रो यस्ता यान्त्रिक खालका इन्टरभेन्सनले केही काम गर्दैन। यसलाई चाहिँ बिहेभियरल चेन्ज खालको कामहरू गऱ्यो भनेदेखि चाहिँ कुरीति अन्त्य गर्न सकिन्छ। त्यसले गर्दाखेरि मैले यहाँलाई भन्न के खोजेको छु भन्दाखेरि सामाजिक रीतिहरूलाई वैज्ञानिक लेप दिउँ वैज्ञानिक कारणसहित पुष्टि गरौँ। अघि मामाको छोरी फुपूको छोरी कुरा आएको त्यहाँ जेनेटिक्स जोड्नु पऱ्यो तपाईँहरूले त्यहाँ रिसर्चरहरूलाई प्रोफेसरहरूलाई पढे लेखेका मान्छेहरूलाई जोड्नु पऱ्यो। त्यसको कारण के हो भन्दाखेरि जेनेटिक हिसाबले वंशानुगत हिसाबले एउटै जिनको लाइनिङभित्र आउँदाखेरि बच्चाहरू र लस हुने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि उनीहरूको हाइब्रिडाइजेसन र प्रोडक्ट निस्किँदैन। त्यसले गर्दाखेरि क्रसिङ हुनुपर्छ भनेको हो भनेर बुझाउनु पाएको भएदेखि हुन्थ्यो नि त। त्यो बुझाउन हामी सकेनौँ गरेन त अब के भइस् धर्म छाडा भइस् या रीति विपरीत है। त्यसले गर्दाखेरि त्यो कुराको वैज्ञानिक लज मानवलाई हित गर्छ त्यो चिजलाई पनि जगेर्ना गरौँ र जुन चिज चाहिँ नेगेटिभ हो चाहिँ गलत हो मानव अधिकारको दृष्टिबाट त्यो चिजलाई चाहिँ निषेध गर्न पाएको भए यसरी छुट्याउन पाएको भएदेखि चाहिँ हामी अलिक बढी मान्छेलाई बुझाउनु होला नछुट्यो भन्दा पर्याले गर्दाखेरि अब धर्म पनि भइरहेको क्या हामी मानव त्यो चाहिँ उनको हाम्रो होइन भने त्यसो होइन सबै त हामी संयुक्त अङ्ग तिमीहरूको धर्मले यसको यसलाई तिमीहरू नै ऊ पनि काम गर्ने नेपालमा चाहिँ मुस्लिम धर्महरूलाई भेला परिवार नियोजनको इनिसिएटिभ्स त लगिदिनु पऱ्यो भन्न हामी गइरहेको थियौँ क्या। अनि मलाई लाग्थ्यो हाँसो पनि लाग्थ्यो मलाई कहिले अब त्यो विषय चाहिँ त एउटा मानवको विषय पो हो त एउटा व्यक्तिको पो त विषय हो त। अब त्यो हिसाबले धर्महरूमा त्यसमा जोड्न थालेदेखि त हाम्रो विभाजन नै रहिरह्यो नि त हार्मोनी त रह्यो। त्यसले गर्दाखेरि चाहिँ हामी अगाडि बढाउँला र अब ममा चाहिँ जति पनि यहाँ उठेका कुराहरू छन् प्रदेश सरकारको साइडबाट 5औं राष्ट्रिय कार्ययोजना कार्यसम्म हाम्रो एउटा एकीकृत बनिसकेको छ भने त्यसलाई एक्टिभेट गर्ने क्रममा म मानव अधिकार आयोगलाई विशेष अनुरोध गर्छु त्यो कोअर्डिनेट गर्नको लागि म तपाईँहरूसँग रेगुलर हिसाबमा हामी भेटौँ हामी बसौँ। प्रदेश एक्टिभहरू कहाँ एउटा चाहिँ मानव अधिकार संरक्षणका लागि गर्ने खालका छन् त्यो हिसाबले पनि अडिट गरिदिनुहोस् हेरिदिनुहोस् होइन। थाहा छ प्रदेशमा त्यसरी बजेट विनियोजन भएका छन् त्यसरी कार्यक्रमहरू गएका छन्। अब मैले त्यसलाई अन्यथा भन्न खोजेको होइन थुप्रै रिफर्म गर्नुपर्ने ठाउँमा यहाँ देखिरहेको छु साना साना कार्यक्रमहरू जाने लङ टर्म उद्देश्यमा हासिल गर्ने खालका कार्यक्रमहरू नजाने धेरै टुक्रे कार्यक्रमहरू जाने समाजको आवश्यकतामा भन्दा पनि बढी चाहिँ नि एउटा चाहिँ कार्यक्रमहरू छरिने यस्ता थुप्रै किसिमका चाहिँ विसङ्गतिहरू मैले देखिरहेको छु। यो सबै कुरा तपाईँ हामी मिलेर चाहिँ अन्त्य गर्नुपर्छ र एउटा फोकस ढङ्गबाट चाहिँ हाम्रो इनिसिएटिभहरूलाई हाम्रा क्रियाकलापहरूलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्ने कुराहरू पनि म यहाँहरूसँग राख्न चाहन्छु। र पनि यो आजको यो पुस्तिकामा
यहाँले यो कुराहरू उठाउनु भएको छ। यसको मेथडको विषयमा अलिक साथीहरू उठाउनु भएको छ। आगामी दिनमा रिफर्म गर्नु होला। यसलाई अलिकति अनुसन्धानमूलक अध्ययन र विश्लेषणात्मक राख्नु होला। कसैले देखेको कुरालाई हुबहु ल्याएर यहाँ राख्नुभन्दा पनि अलिकति भेरिफिकेसन गरेर अलिकति चाहिँ मिडियाको पनि मोनिटरिङमा डाइभर्सिटी गरेर मिडिया मात्रै होइन, यसमा चाहिँ अग्रजहरू होइन, समाजका चाहिँ अब शिक्षकहरू, प्रोफेसरहरू, अधिकारकर्मीहरू होइन, विभिन्न चाहिँ फोकस ग्रुप डिस्कसनहरू, क्वेसनयरहरू, विभिन्न माध्यमको रिसोर्सले क्यापासिटीले के त्यो पनि डेटा कलेक्ट गरेर ल्याउनु भयो भने अझ बढी रियलिस्टिक र अझ बढी प्रदेशलाई रिप्रेजेन्ट गर्ने खालको यो चिजहरू बन्छ होला भन्ने लाग्छ मलाई। प्रदेशका र स्थानीय सरकारलाई जुन सुझावहरू दिनुभएको छ अझ कम्प्लिट सुझाव दिनुहोस् आगामी दिनमा। त्यसले गर्दा हामीलाई पनि के हुन्छ भन्दाखेरि अघि नै हाम्रो प्रमुख जिल्ला अधिकारीले भन्नुभयो जस्तै हामीलाई कति हामीले बाटो बिराउँछौँ कि भनेरै हामीले यस्तो निकाय डेमोक्रेसी मानवाधिकारको संरक्षणको लागि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र संवैधानिक निकायको परिकल्पना गरेको कारणै के हो त भन्दा कार्यपालिकाका केही लिमिटेसनहरू हुन्छन्, कार्यपालिकाका केही चाहिँ अधिकारमाथि एउटा इन्क्रोचमेन्ट हुने चान्सेसहरू त्यहाँ हुन्छ, ऊ कतै हुने सम्भावना हुन्छ। हो त्यही अङ्कुश नभएर हामीलाई न्यायपालिका चाहिएको, हामीलाई चाहिएको सँग त तपाईँहरू हामीलाई घचघचाइरहनुहोस्, हामीलाई बाटो देखाइदिइरहनुहोस्, तपाईँहरूको त्यहाँनिर सुझावहरू होइन नेगेटिभै नोट पनि के भन्नु त्यो रचनात्मक छ भनेदेखि त्यो हामी त्यसलाई तुरुन्तै नीति कार्यक्रममा लिएर गएर कार्यान्वयनमा अगाडि बढाएर लिएर जान्छौँ। यहाँहरू पनि साझेदार हुनुहुन्छ। गभर्नेन्सको ब्रोडर कन्सेप्टमा तपाईँहरू सबै राज्यको अङ्ग हो, हामी सरकारी हौँ, तपाईँहरू गैर सरकारी हुनु होला त्यो नाममा, तर हामी सबै चाहिँ कुनै न कुनै हिसाबले राज्य हौँ, सरकारका अङ्ग नै हौँ। त्यसैले गर्दा तपाईँ हाम्रो दायित्व र कर्तव्यलाई ब्यालेन्स गर्न पनि म यहाँलाई अनुरोध चाहन्छु। किनभने कर्तव्यका कुरा आदि कुरा हामीले धेरै उठायौँ, धेरै राइट बेस्ड कुराहरू गऱ्यौँ, तर इन्फोर्समेन्टमा कमी भइसकेको के हो त भन्दा हामीले कर्तव्य दिएको बेलामा कर्तव्य भुलिरहेको छौँ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि त्यो विषयमा पनि हामी ब्यालेन्स गरौँ, हामी सबै सकारात्मक सोचौँ र यो सुदूरपश्चिममा सामाजिक हिसाबले मात्रै यसलाई होइन आर्थिक र राजनीतिक हिसाबले समग्र हिसाबले सुदूरपश्चिम प्रदेशको समुन्नतिको लागि हामी सबै मिलेर काम गरौँ। मेरो आफ्नो साइडबाट पनि त्यो प्रतिबद्धता व्यक्त गर्छु र यहाँको साइडबाट पनि त्यही प्रतिबद्धता आओस् भन्ने अपेक्षा सहित मेरो भनाइ यही अन्त्य गर्छु। हाम्रो लागि विषयवस्तु रहनेछ र हामीले यो कार्यक्रममा चाहिँ हामीले विभिन्न धर्म मुस्लिम, हिन्दू, इसाई सबै धर्मका धर्मगुरुहरूलाई हामीले पत्राचार गरेका थियौँ। उहाँहरू आइदिनु भयो, त्यो हाम्रो व्यस्त रहेको छैन र यो गतिविधि पुस्तिकाको सन्दर्भमा चाहिँ गुजरात प्रमुख सचिवज्यूबाट पनि ती कुराहरू आएको छ। त्यो हाम्रो लागि मार्गदर्शन पनि भएको छ। हामीले चाहिँ खास गरी आयोगले चाहिँ आफ्नो वार्षिक प्रतिवेदन चाहिँ वैधानिक रूपमा चाहिँ राष्ट्रपति मार्फत संसदमा पेश गर्नु। हामीले चाहिँ यहाँ चाहिँ खालि यहाँको मानव अधिकार व्यवस्था के छ भनेर यो विगतदेखि नै हामीले गरेर आउँदाखेरि यो यहाँका मानव अधिकारसँग सम्बन्धित सबैका लागि यो जानकारी रहोस् भन्ने हिसाबले र यसमा केही विषयवस्तुहरूलाई हामी तथ्याङ्क जस्तो हरिसाबले पनि उठाउनु भएको छ। मिडियाको सन्दर्भमा हामीले उहाँसँग छलफल गरेर राख्नुपर्ने या त्यो विषय त्यो पनि हाम्रो लागि मार्गदर्शन रहेको छ। आगामी दिनमा हामी यसमा सुधार गर्नेछौँ र समीर भाइले उठाउनु भएको पत्रकारजीले उठाउनु भएको कुरोको सन्दर्भमा पनि यो चाहिँ हामीले यो जस्ता जस्तै राख्नु खोज्दाखेरि यो सानो भएको, तर हामी यो वेबसाइटमा राख्छौँ। वेबसाइटमा तपाईँले ब्रोड गर्दाखेरि त्यो ठ्याक्कै कति सङ्ख्यामा खर्च भयो के हो त्यो ठ्याक्कै देखिन्छ। त्यसकारण हामी सुशासन र पारदर्शिताको सन्दर्भमा मानव अधिकार आयोगले काम गर्दाखेरि हामी अपारदर्शी हुनुपर्ने कुरै छैन। हाम्रो टोटल कार्यक्रम वर्षभरिको 16 लाख रुपियाँ हो। 16 लाख रुपियाँमा हामीले के गरेर यसैबाट देखिन्छ होइन। अब तल भत्ता बाहेकको कुराहरू त्यो आफ्नो ठाउँमा बिजुली पानीको, तर हामी गर्ने कार्यक्रम 16 लाखको मात्रै हो। तपाईँहरू त्यसमा वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ डिटेलमा यसमा। र खास गरी महत्त्वपूर्ण कमिटमेन्ट चाहिँ प्रदेश सरकारबाट आएको छ मानव अधिकार राष्ट्रिय कार्ययोजनाले प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने। त्यो प्रभावकारी रूपमा कार्यान्वयन भयो भने त्यसमा 17वटा विभिन्न विषयहरू सबै विषयहरू समेटिएको अवस्था र त्यसमा विषय 44वटा भन्दा बढी एक्टिभिटिजहरू
रहेको हुन्छ त्यसले चाहिँ समग्रतामा चाहिँ मानव अधिकारको जुन हाम्रो संवैधानिक रूपमा मौलिक हक र विभिन्न हाम्रा ऐन अन्तर्गतका विषयवस्तु र त्यसको व्यावहारिक रूपमा देखिने गरी कार्यान्वयनको विषय हुँदाखेरि त्यो र दिगो विकास लक्ष्यलाई सँगसँगै जोडेर हामी जान सक्यौँ र त्यसमा चाहिँ हाम्रो सरकारवाला निकायहरू खास गरी चाहिँ यत्रो लामो समयदेखि अनुभव छ यहाँहरूले चाहिँ विभिन्न 3 जना त्यसमा चाहिँ 1 जना महिलासहित राख्न सक्ने ठाउँ छ त्यो तुरुन्तै त्यो गठन भएर त्यसलाई प्रभावी रूपमा कार्यान्वयन गरियो भने त्यसको निश्चय पनि स्थानीय प्रदेश र सङ्घीय स्तरमा चाहिँ मानव अधिकारको संरक्षण हुनेछ र यो हामीलाई चाहिँ मार्गदर्शन प्लस हामीले सल्लाह सुझाव यहाँहरूले निरन्तर रूपमा रहोस् र हाम्रो मोटो भनेको नै मानव अधिकारको संस्कृति निर्माणका लागि राष्ट्रिय मानव अधिकार आएको हाम्रो चाहिँ नारा पनि जीवन मर्यादा समानता स्वतन्त्रताको अधिकार दिगो शान्ति र समृद्धिको आधार गरेर राष्ट्रिय मानव अधिकार आएको नारा पनि रहेको त्यो 6 वर्ष रणनीति योजनाको नारा पनि भएको हुँदा यसमा कलेक्टिभ वेबाट जानुपर्ने हुँदाखेरि यहाँ सबैको आगामी दिनमा साथ सहयोग रहनेछ र यो महत्त्वपूर्ण समय जुन उपलब्ध गराउनु भएको छ यसको लागि प्रमुखज्यूको विशिष्ट अतिथि लक्षितजी लगायत सम्पूर्णलाई पुनः हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम समापन